सो गाइस हामी चाहिँ डाँडा काँडा कटेर टक्क लाएर होइन यता माथि डाँडाको फुल्ली टुप्पोमा छु। हामी कस्तो कस्तो ठाउँ कटेर आयो भने तपाईँलाई के थाहा होइन, अझ देखाउन चाहन्छु। अझ यो डाँडाको उताबाट आउनु चाहिँ ल हेर्नु हाम्रो बस्ती तल यस्तरी जुम गरेर हेर्नुपर्ने हुन्छ। यो भक्तलाल यस्तो हेर्नु जुम खतरा हुन्छ, तर के गर्नु क्यामेरा क्लियर छैन। हेर्नु यस्तो यस्तो होइन। अब कट्दै हामी मकनपुर छिर्यो आज त धेरै हिँड्यो। अब यो बाटो यो हेर्नु टाढा टाढा कति कति यो मकनपुर 16 नम्बर वाडा जस्तो लागेको थियो मलाई। हामी भ्लगिङ गर्दैछौँ साथी हो यता। अझ पनि त्यति खासै अग्लो डाँडा त छैनौँ, तर यता माथि हेर्नु सरर लाएर मेरो साथीहरू माथि पुग्नु भइसक्यो। लगभग म चाहिँ थाकेर ओभरै भइसकेको छ होइन। अब थाकेर फ्याट भइसक्यो उहाँहरू। अब उहाँ पहिला ऋषि तपस्या गरेको ठाउँलाई चाहिँ अवलोकन के दृश्य त्यो दृश्यलाई चाहिँ क्यामेरामा कैद गर्न खोज्दै हुनुहुन्छ होइन। म चाहिँ पुरै मर्दै चिसो त चिसो छ यस्ता मजी है। सो गाइज तपाईँहरू मलाई सपोर्ट गर्दै गर्नुहोस्। तपाईँहरूले म यस्तै राम्रो राम्रो भिडियोहरू यस्तै डाँडा पाखा यहाँको अचम्मको रुख बिरुवा बोट बिरुवा अनि दबाई विषालुदेखि बोट बिरुवाको पिक्चर भिडियो बनाएर भिडियो क्लिक दर्शाउने छौँ तपाईँहरू सामु। सपोर्ट गर्दै गर्नु यादै। उहाँ चाहिँ हाम्रो अहिले पत्रकार हुनुहुन्छ। जमानामा 16-17मा चाहिँ एक जमाना यता मकनपुर हल्लाउनु भएको हो, रबर डान्सर हो उहाँ चाहिँ, बेली डान्सर सिधै भोजपुरदेखि गएको छ। म छ नि तपाईँहरूलाई तोरीको फुल देखाइदिन्छु कि ल। साँच्ची है, तोरीको फुल भन्ने बित्तिकै यहाँ त्यहाँ नसोच्नु फेरि यहाँ हो। यो चाहिँ यताको फुटबल ग्राउन्ड। नो मङ्की, दिस इज द गड होइन गड। ल तपाईँहरू चाहिँ प्लान्टी खेल्नु, म यता बस्छु ल। यो डाँडा चाहिँ तपाईँहरूले देखे के हो भनेर भन्नु होला। फेरि यो चाहिँ उहिले हजारौँ लाखौँ करोडौँ साल पहिला चाहिँ ऋषि मुनि तपस्या गर्नुभएको ठाउँ है। प्रत्येक चुचुरोमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चारैतिर यता पनि अहिले चुचुरो देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो सयौँ थुङ्गाहरू देख्न, प्रत्येक थुङ्गामा चाहिँ उ बेलामा यो स्कन्दन पुराणमा का अनुसार चाहिँ त्यो सबै डाँडाको टुप्पोमा चाहिँ ऋषिहरू चाहिँ तपस्या बस्नुभएको थियो रे। त्यसपछि यता लटेश्वर महादेव डाँडा पनि देख्नुभयो नि। हामी त्यता पनि जाने कोसिसमै छौँ। त्यो डाँडाबाट चाहिँ तपाईँको हिमालको चुचुरो पनि देख्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ मौसम सफा रह्यो भने हामीले उता निजगढ सबै चाहिँ देख्न सकिन्छ। मगर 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 नि बन्दर। अब हामी लगभग अब तल झर्छौँ चुच्चोदेखि। अब फेरि हेरौँ अब कहाँ जाँदो रहेछ, हामी कहाँ पुग्दो रहेछौँ भनेको हेरौँ न कहाँ पुग्दो रहेछौँ गाइस होइन। तपाईँहरू भिडियोलाई
स्किप नगरिकन पुरै हेरिदिनु होला त्यस्तो भन्नु कस्तो साथै हाम्रो भिडियोलाई लाइक शेयर कमेन्ट गरिदिनु हुन नभुल्नु होला साथै हाम्रो फेसबुक पेज टिकटक पनि रहेको जानकारी गराउन चाहन्छु हामी चाहिँ अहिले भोक्टेको यो निकै राम्रो बाटोमा हिँड्दैछौँ अब निकै राम्रो छ बाटो हिँड्नको लागि चाहिँ भर्खर यहाँ म चाहिँ थाहा भएन अहिले चाहिँ निकै राम्रो छ यो बाटो हिँड्दैछौँ अब हामी घरतर्फ लाग्दैछौँ होइन त मामा अब हामी घरतिर फर्किँदैछौँ साथी हो तपाईँहरू आउन सक्नुहुन्छ अब जबरजस्ती पनि छैन ल अहिले चाहिँ राम्रो बाटोमा चाहिँ म अगाडि हाम्रो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ हाम्रो सरजी सरहरू चाहिँ पछाडि हुनुहुन्छ हेर्न सक्नुहुन्छ तपाईँहरूले हुन चाहिँ भरे चाहिँ खतरा थाकिरह बुङरुङ्गै ढल्छ होला सर सुन्नु मैले त भिडियो एडिटिङ गर्दैन एडिटिङ नगरिकनै हाल्छ मेरो त फेसबुक पेज अब युट्युब च्यानल पनि लाइभ खोल्दा त्यहीँ उ गर्ने अब हामीले जति एक्टिभ भयो त्यति नै यो डाँडामा चाहिँ एकदम राम्रो छ यताको बाटो मन पर्यो तर ओ हेर्न सक्नुहुन्छ घुमाउरो बाटो छ तर राम्रो छ खाल्टाखुल्टी त्यस्तो के पनि छैन यता चाहिँ हेटौडा मकनपुर है हाम्रो यता पवन सरले भन्दै हुनुहुन्छ बारा जिल्ला र मकनपुरको जिल्लामा अझ मकनपुरको सिमानामा चाहिँ एउटा आदि बारा आदि मकनपुर पाएर घर बनाउँछु भन्दै हुनुहुन्छ उहाँले बोर्डरै भनेपछि उहाँको नागरी त अब थर चाहिँ बाह्रको हुने भयो अब नाम चाहिँ उता बाह्रको हुने भयो सरनेम चाहिँ मकनपुरको मामा है के गर्नु हाँस्यो बाजे रानो हाँस्यो बाजे ऊ यो डाँडामा है अघि देखाएको थिएँ मैले राइट हेर्नु ल पवन सर तपाईँले घर बनाउने जग्गामा आइपुग्न थाल्यो त अब हामी यस्तो छौँ कि गाइज बिना शीतलको बस्न हिँड्न नसक्ने भयो मलाई बोलाएको गाइज अब मान्छे त्यतिकै कालो क्यामेरामा अब घाममा त्यस्तै हिँड्दा कति अँध्यारो देखाएर होला देख्नुहोस् हामी चाहिँ यता हजुर हेर्नुहोस् हामी डाँडाको निकै टुप्पोमा छ है साथी गाइज हेर्नुहोस् त अरू डाँडाको टुप्पो हामी बराबर हो जम्मा सोल्टिनी हो यो फुल चाहिँ कसलाई चाहिने हो अर्डर गर है कमेन्ट गर म लिएर आइदिउँ ल हो गाइज अब लगभग हामी फर्किन आँट्यो पानी खान्छौँ फेरि एकछिन माथि बस्छौँ त्यहाँदेखि सर्लक्क लाएर फर्किन्छौँ चप्पल निकालेर त किन हिँड्दैनौ हामीलाई उहाँ दिदीले पानी लिएर आउनु भएको रहेछ धन्यवाद उहाँलाई बुढी बाप्पा
बीस साल का तजुर्बा किसी काम का हजुरबा हामी मकनपुरको टावर डाँडामा आइपुग्यो ल हेर्नु 1000 लिटरको 10,000 लिटरको ड्रम हेर्नु ल आमा डाँडा हेर्नु यो डाँडा हो कि सेतोको मुनि मुनि सम्धिस्याका दे राङ्ने गर्दा मेन्दो चुरी हेर्नु ल हेर्नु जय शम्भु थकाइ अलि बढी भयो एनर्जी कम भयो के छ कहाँ थियो आएको हामी यो बारा र मकनपुरको सिमानामै रहेको यो बिचमा रहेको सबैभन्दा अग्लो डाँडामा चाहिँ छु पसिनै पसिना अब यहाँदेखि भिडियो स्थगित गर्छौँ हामी यहाँदेखि तल बनाउँछौँ फेरि तल जाने बेलामा अब एकछिन चाहिँ यहाँ ढल्ने हो टावर डाँडा भनेको यहाँ टावर छ